You, Gaba? भैँसीको घिउ हामीले आफैले घरमा बनाएको भैँसीको घिउ यो ओके अब हामी भैँसीको घिउ हाल्दैछौँ यो चाम्रे भातको लागि होइन भैँसीको घिउ घिउमा बनायो भने एकदम मिठो हुन्छ तयार भइसक्यो एकदम मिठो भएको छ मासु अनि खाजा भात पनि ठिक छ नि एकदम स्वादिष्ट छ एकदम टेस्ट नानु नमस्ते नमस्ते गर्दै नमस्ते आज दिन जुरेको छ मकै गोड्ने मकै गोड्दै हुनुहुन्छ सबैजना भाउजू मकै गोड्ने काम हुँदैछ नि भाइ खान्छमा अनि सुन्तलाको दाना लागेको छ है सानो सानो सुन्तलाहरू भर्खर यत्रो यत्रो दाना लागिरहेको छ सुन्तला एकदम धेरै पानी परेकै परे अहिले एकदम झरी लगाएर मकै खान ढिलो भएको होइन त भाउजू नत्र अहिलेसम्म खनिसक्यो र सुन्तलाको बुट्टामुनि भएको भएर पनि यो होइन बगैँचा सुन्तलाको बगैँचा मुनि छ मकैहरू अनि त्यो कारणले गर्दा पनि त्यति राम्रो चाहिँ हुँदैन मकै फेरि पनि खेती गरिदियो भने राम्रो हुन्छ र अस्तिको यो हावाहुरीले यो टनेल पनि ढलाइदिएको छ टनेल भत्केर बसेको अवस्था छ र सानो टनेल थियो यहाँ यतिको खेती गऱ्यो भने वर्षमा एक बाली मकै मात्रै लगायो भने पनि सुन्तलालाई धेरै नै राम्रो हुन्छ मकै खाने कार्यक्रम हुँदैछ र आज हामी पकाएर खान्छौँ यो गाबा गाबाको परिकार म गाबा टिप्छु है यस्तो राम्रो गाबा छ सुन्तलाको रुख मुनि मुनि हाम्रो यहाँ डल्ले खुर्सानी पनि फलेको छ है यो डल्ले खुर्सानी अकबरे अब हामी यहाँ चिया बनाउँदैछौँ होइन चिया बनाउँदैछौँ मासु धेरै खाने लोभी फुच्चे सानो भाइ यहाँ पनि हुन्छ आगो फुक्दैछ है बनाउँदैछ राजमा राजमासँग हामी मिसाउँदैछौँ गाबा राजमा र गाबाको तरकारी बन्दैछ
हनी ल्याउन पर्ने हो के पाकेको छ यतातिर पनि पाकेको छ त न नकाटिकन पनि त्यसै सिँगै पनि डल्लो डल्लो पारेर हाल्छ के त काट्यो भने अहिले भाँडा अलिक सानो भयो जस्तो भयो चलाउन मलाई पाक्यो होइन कति सिटी हाल्नु सिटी यस्तो हाल्नु होइन त्यो गरेर पनि आधा भयो भाउजू आधा आधा हुनुलाई होइन अवश्य दिनुलाई छ खाजा चाम्रे भन्छ के भन्छ अरे चाम्रे खाजा चाम्रे भात बनाउनको लागि डिक्ची बसालेको अवस्था हो अहिले हामीसँग चाहिँ यहाँ शुद्ध भैँसीको घिउ हामीले आफैले घरमा बनाएको भैँसीको घिउ हो यो ओके अब हामी भैँसीको घिउ हाल्दैछौँ यो चाम्रे भातको लागि होइन भैँसीको घिउ घिउमा बनायो भने एकदम मिठो हुन्छ आज हामीले धेरै मान्छे भएको भएर धेरै पकाउनु पर्ने भएर घिउ धेरै हाल्दैछु पुग्छ होला धेरै चिल्लो भयो नि त्यो चामल भुटिनु नि फेरि राम्रोसँग हजुर ल भयो चामल भिजाएर ठिक्क छ अब रेडी छ यो चाम्रे भातको लागि थोरै लोकल बेसार हाल्दैछौँ अलिकति थोरै
अनि यसमै फ्राई फ्राई गर्दैपछि गनाउँदैन यो काँचो गनाउँदैन रङको लागि हो यो ल हामीले चाहिँ चामल अघि नै भिजाएर राखेका थियौँ यो जुन चाम्रे खाजा भनेर बनाउँछ नि जसमा पुलाउ नै हुन्थ्यो है पुलाउ जस्तै नै हो त्यसलाई गुलियो बनाए पनि हुन्छ चिनी हालेर नुनिलो हल्का नुन हाले पनि हुन्छ पुलाउमा चाहिँ बढी उसहरू राख्छ के अरे के भन्छ त्यो नेपालीले पुलाउ बनाएको होला क्या खाजा भनेको चाहिँ पहिला यो जमानादेखि गाउँघरमा यो खाजा भनेर यो रोपाइहरू गर्दा खुवाउँथ्यो होइन सब्जी एकदम होइन रोपाइमा खुवाउँथ्यो खाजा चामल धेरै भएको भएर ल अब हाम्रो चाम्रे भुटेर रेडी भयो भुटिएर अब यसमा अलिकति पानी हालेर धेरै पानी हाल्नु हुँदैन अघि नै चामल भिजाइसकेछौँ हामीले अलिकति पानी हालेर एकछिन आगो सानो गरेर ढाकेर छोडिदिएपछि यो पाक्छ मैले पनि आज फर्स्ट टाइम पकाएको चाम्रे धेरै चाहिँ घरमा थोरै थोरै बाबु र मैले चाहिँ पकाएर खाइन्थ्यो ल हाम्रो अब चाम्रे भात तयार भइसक्यो यो बसाउने कुरा आउँदैछ अब हामीले राम्रो बनिरहेको छ त्यो मिठो बनाएको छ ल त्यसको तेल हो यो ल मासु रेडी हुँदैछ अबै को हो त्यस्तो गर्ने यो राजमाको तरकारी डाबासँग एकदम राम्रो बनेको छ खुर्सानी दिनु यो खुर्सानी छ है खुर्सानी खुर्सानी त्यही आधा आधा खाने नानीलाई भोक लागेको फेरि लिएर आऊ के भेनाले खानुहुन्छ है भेना यो राजमा गाबा खान्छ मिठो भएछ नि भेना लाउनु खाजा पाकेछ त्यो हाम्रो सानो दिदीलाई गाबा नखाने मुन्छे लाउनु हजुर गाबा किन्न खानुभएको एलर्जी छ बाबु एलर्जी हुन्छ दाइ यो कस्तो भएको छ राजमाको तरकारी एकदम मिठो एकदम मिठो भएको छ मासु अनि खाजा भात पनि ठिक छ नि एकदम स्वादिष्ट छ
एकदम टेस्ट एकदम रमाइलो भएको छ अहिले खाजा खाने बेला है सबैजना बसेर खाँदै हुनुहुन्छ भाउजूहरू कान्छीमा यता बसेर खाँदै हुनुहुन्छ खुर्सानी त हरियो खानुपर्छ हजुरले कस्तो भयो कान्छीमा उस चाम्रे भात खाजा भात मिठो भएको छ मासु मिठो भएको छ हजुरले त गाबा खानुहुन्न फेरि होइन हजुरलाई पनि एलर्जी खायो भने चिलिहाल्छ कस्तो भएछ सानो भाइ मिठो पहिला कुखुराको साप्रा को पर्ने सानो भाइ यही सानो भाइ हो है सानो भाइले आज चाहिँ गाबा ए बहिनी ल्याएको त सानो भाइले आज गाबा र गाबा राजमा कस्तो भएछ मिठो दामी दामी भएछ है मलाई एकदम मन पऱ्यो थियो